हेलो फ्रेन्ड्स, म हो अमृत। मैले आज ल्याएको छु Redmi Note 7 Pro इन्डियाबाट। यो ल्याउँदा धेरै नै गाह्रो भयो। नेपालमा रिलिज भएन यो, खै किन भएन त्यो अब थाहा भएन हामीहरूलाई। आज म यसको रिभ्यू गर्न गइरहेको छु, हेर्दै गर्नु होला यसको बारेमा जान्नको लागि। पहिला हामी यसको डिस्प्लेको बारेमा कुरा गरौँ। यसको डिस्प्ले रहेको छ IPS Full HD 6.3 इन्चको। यो बेजललेस डिस्प्ले रहेको छ, डट डिस्प्ले पनि भनिन्छ यसलाई। यसको डिस्प्ले एकदमै राम्रो छ, शार्प छ, पिक्चर क्वालिटीहरू धेरै नै राम्रो आउँछ यसमा। सबै कुराहरू धेरै नै राम्रो हेर्न सकिन्छ यसको बारेमा। क्यामेरा रहेको छ 48/5 मेगापिक्सल पछाडिको, फ्रन्ट भनी 13 मेगापिक्सलको रहेको छ र यसको क्यामेरा क्वालिटी धेरै नै राम्रो रहेको छ। फास्ट फिङ्गरप्रिन्ट सेन्सर पनि रहेको छ। यसमा यो क्यामेरामा धेरै फिचरहरू रहेको छ, धेरै मोडहरू रहेको छ, जसद्वारा हामी धेरै नै राम्रो फोटो खिच्न सक्छौँ। फोटो, पोर्ट्रेट, भिडियो, सर्ट भिडियो, नाइट प्यानोरामा, स्क्वायर प्रो यिनीहरू यो क्यामेरामा रहेको छ र यसद्वारा मैले केही फोटोहरूको स्याम्पल ल्याएको छु, हेर्न सक्नुहुन्छ। लेफ्ट साइडको 12 मेगापिक्सलको छ भने राइट साइडको 48 मेगापिक्सलको रहेको छ। पिक्चर क्वालिटी धेरै राम्रो आएको छ, क्लियर एन्ड शार्प छ। तपाईँले हेर्नु सक्नुहुन्छ, धेरै नै राम्रो छ। यसमा दुईवटा मोड रहेको छ। तपाईँले 48 मेगापिक्सलबाट फोटो खिच्नको लागि 48 मेगापिक्सल मोड एक्टिभेट गर्न सक्नुहुन्छ सेटिङबाट। यसको डिजाइन पनि निकै राम्रो छ। अगाडि पछाडि ग्लास टाइपको लुकिङ छ। गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ भने ब्याट्री 4000 एमएएचको छ। 2 दिनको ब्याकअप राम्रो दिन्छ यसले। यो मोबाइलमा स्न्यापड्रागन 675 छ, 2 GHz को, एकदम स्मुथ चल्छ। धेरै नै राम्रो प्रोसेसर छ यो मोबाइलमा। यसको राइट साइडमा भोल्युम र पावर बटन रहेको छ भने लेफ्ट साइडमा सिम ट्रे रहेको छ। माथि अडियो ज्याक र आइआर ब्लास्टर एन्ड सेकेन्डरी माइक रहेको छ। यसको मोबाइलको डिजाइन निकै नै स्लिम छ भने समात्दा पनि एकदम राम्रो ग्रिप हुन्छ। मोबाइल भने एकदम राम्रो छ लुकिङमा। क्यामेराको चाहिँ बम्प थोरै माथि रहेको छ यसको अरू मोबाइलहरू भन्दा, र यसले गर्दा क्यामेरामा स्क्रैच लाग्ने डर पनि चान्स बढी छ यसमा। अब जाउँ यसको सेटिङमा। सेटिङ यस प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सेटिङको स्टाइल लाइट भर्जनको रहेको छ भने एकदम मिनिमल लुकिङ छ। अब जाउँ यसको एबाउट फोन। एबाउट फोनमा यसको डिभाइस नेम एन्ड बुल नम्बर Redmi 7 Pro लेखेको छ। 4GB र 64GB ऱ्याम रोम रहेको छ यसको। यसको तल्लोपट्टि दुईवटा माइक स्टाइलको हेर्न सक्नुहुन्छ। एउटामा माइक छ भने एउटा स्पिकर, र यसमा टाइप C चार्जिङ सपोर्ट रहेको छ। यसमा क्विक सेटिङको सिस्टम रहेको छ भने यसमा तपाईँले चाहेअनुसार मोडिफाई गर्न सक्नुहुन्छ। र यसको भिडियो क्वालिटीहरू पनि एकदम राम्रो छ, स्मुथ चल्छ, मोबाइल ह्याङ हुँदैन। भिडियो क्वालिटी हेर्न सक्नुहुन्छ। अनमोल केसी पुरा नाचिरहेको स्टाइलमा छ, केटी पनि पुरा कमर हल्लाउँदैछ। यसको बारेमा यति नै। अरू केही जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यस कमेन्ट अनुसार भिडियो बनाउनेछु।